imagekhabar.com। एक दशक अघि सीमित क्षेत्रमा मात्र खेती हुँदै आएको किवीको विस्तारसँगै बिरुवाको माग बढेपछि किसानहरूको किवीका बिरुवा नर्सरीमा आकर्षण समेत बढेको छ। सरकारले इलाम नगरपालिका र सन्दकपुर गाउँपालिका भित्र किवी खेती विस्तारसँगै व्यवसायीकरण गर्न किवी जोन घोषणा गरी किसानहरूलाई बिरुवा उत्पादनमा पनि सहयोग गर्दै आएको छ। नेपाल, भारत र भुटानको पहाडी क्षेत्रमा किवी खेती विस्तार हुन थालेपछि इलामको किवी पकेटको रूपमा चिनिएको सुलुबुङ क्षेत्रका किसानहरूले अहिले व्यवसायिक किवी खेतीसँगै बिरुवा उत्पादनबाट आम्दानी लिन थालेको किवी क्षेत्रका अगुवा किसान तारामणि खतिवडाले बताउनुभयो। 5-7 वर्षदेखि किवीका गुणस्तरका ग्राफ्टिङ बिरुवाहरू पनि यहाँ उत्पादन भइरहेका छन् र यसरी घरैपछि नर्सरी छ र मागको आधारबाट चाहिँ हामी कहाँ करिब 1 लाख बिरुवा अहिले मात्रै छन् यो इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 किवी बस्तीमा। र यहाँ चाहिँ विशेष गरी अहिले बेच्ने खालका ग्राफ्टिङ बिरुवा चाहिँ 40-50 हजार छन् भने अर्को वर्षको लागि रुट स्टक बिरुवा चाहिँ तयार हुँदैछन्, ती पनि 50 हजारदेखि 1 लाख जति छन्। भारत र भुटानबाट बिरुवाको माग बढेपछि घरै पछि किसानहरूले किवीका नर्सरी राखेका छन्। 5 वर्ष अघि किवीका बिरुवा प्रति गोटा 700 रुपैयाँमा किनबेच हुँदै आए पनि अहिले 350 सम्म बिक्री हुँदै आएको छ। किसान आफैले नर्सरी राख्ने काम गरेपछि मागका आधारमा आपूर्ति गर्न सक्ने अवस्थामा किसानहरू पुगेका छन्। कोरोना महामारी अघिसम्म भारत र भुटानमा समेत किवीको बिरुवा निर्यात हुँदै आएको थियो। जुन महामारीले संसार र नेपाललाई नै एउटा प्रकोपले चाहिँ हामीलाई थला पारिराखेको छ, यो भन्दा अगाडि किवीको ज्यादै राम्रो माग थियो बिरुवाहरूको र विशेष गरी हामीले चाहिँ एसटी किवी प्रणालीले भुटान र इन्डिया पनि चाहिँ 5 वर्षदेखि पठाइरहेको छ बिरुवाहरू। माग उताबाट छ, नेपालभरि सबै पहाडी जिल्लाहरूमा हामी पठाइराखेका छौँ। किवीको बिरुवा पुष महिनामा रोपिन्छ। यसको फल कार्तिकदेखि मङ्सिरसम्म पाक्दछ। रोपेको 3 वर्षबाट उत्पादन सुरु गर्ने बिरुवाले लगातार 50 वर्षसम्म राम्रो उत्पादन दिने किवी किसानहरूको भनाइ छ। चीनबाट पहिलो उत्पादन सुरु भएको किवीको अहिले विश्वका विभिन्न देशहरूमा व्यावसायिक रूपमा खेती हुँदै आएको छ। विभिन्न 17 प्रकारका भिटामिन पाइने किवीको बजारीकरणसँगै बेर्ना उत्पादनले किसानको आय स्तरमा समेत सहयोग पुर्याएको छ। त्यसैले किसानहरूको माग अनुसार सरकारले किवी खेतीका लागि विशेष योजना ल्याउन सके इलामका किसानहरू किवी खेतीबाट आत्मनिर्भर हुने थिए। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम। For more news and updates, subscribe, like and follow